तन्दुरी खोज्न हिँडेको हो तन्दुरी हाउस यता रहेछ यता रहेछ नेटमा हेरेर आएको यार अनबक्सिङ हुँदैछ चिकन होल चिकन भनेर नि मैले यति गरेर मर्ने लाएर सक्दिनँ रहेछ होल चिकन खानलाई एकछिन ब्रेक लिएर आउँछु गाह्रो भयो लेग साइड नाम भनेको डेली आउनु पर्ने भयो यार के यस्तो तन्दुरी खोज्न हिँडेको होल चिकन चाहियो भने दाइले कमजोर भएपछि त फेरि धाउनै पऱ्यो अब मैले अन्त सबै ठाउँ आशा मारेँ अब यहीँ लेग साइडमा चाहिँ पाइगला भनेर आएको होइन त्यसलाई अलिक भित्रतिर देखियो जस्तो लाग्थ्यो अघि त है के अरे पाएन भने ड्याडी किचनमा जान पर्ला मुस्ताङ चोकबाट भित्र आइयो कहाँ खोज्ने यार कतादेखि तन्दुरी हाउस यता रहेछ ओके तन्दुरी हाउस अरे प्याक हुन्छ कि हुन्न यार यहाँ सुन्नु भयो 1 घन्टा हजुर 1 घन्टा लाइन रहेछ यार अब 1 घन्टा लेग साइड लिएर बस्नु त होला मेरो काम हजुरलाई छोडिदिनु कसलाई छोडिदिने हो मस्त चिल छ यार गर्लफ्रेन्ड लिएर आउनुपर्ने रहेछ कस्तो तोरी भयो यार 1 घन्टा टाइम लाग्छ भने अब पैसा छोडेर आएको छु 1 घन्टामा जान्छ है मलाई टाइम कति भयो यार ल घडी लाउनु नि बिर्सियो रहेछ यार यहाँ तन्दुरी पो रेडी भयो कि भएन यार कति भयो होला आधा घन्टा त बढी भयो होला है ओके त तलबाट जाम कि आज हाम्रोमा जाम होइन किन कस्तो लाग्यो नि भ्लग आफ्नो भ्लग रेडी भयो कि भएन बरु यार यही हो के अरे होइन सम्राट तन्दुरी यही हो कि नेटमा हेरेर आएको यार कहीँ नपाएर क्या स्ट्रेट नम्बर 16 अरे सम्राट तन्दुरीबाट चाहिँ आएको होइन यस्तो भनेको क्या तिमीलाई त यहाँ लेग साइडको चप्पा थाहा रहेछ के हो यस्तो भनेको यो जाड हारा छट्टा ठाउँ यो तिम्रो त खतरा देख्दो रहेछ त यो लाइट बल्ने गरेर त ओके ल ओके बाई टाटा टेक केयर लो मेरो युट्युब च्यानललाई हाल भनिदिनुहोस् चिकन होल चिकन भनेर नि मैले यति गरेर मर्ने लाएर खोल्दा राम्रोसँग मिलाएर यहाँ अनबक्सिङ हुँदैछ चिकन अनबक्सिङ ओहो ल हामी खाइहालौँ न त गयो सकिन्छ यो मिठै रहेछ मिठो त सकिन्न जस्तो लागिराखेँ मलाई सिङ्गे खान्छु भनेर कति नै आँटेर 2000 रुपियाँ फालेको आज यसले यो खानालाई घरमा मम्मीले थाहा पाउनु भयो नि तेरो हड्डी फुस्काउनु हुन्छ खाना अहिले भेला दे
गाह्रो पर्ला जस्तो गाह्रो रनबाट आइपुगेन किन्न पनि आइपुग्छ कसरी भ्याउने यो पानी गिरास आउँदै बल्ल पानीको याद आयो मगाए मनुष्य अघि हालेपछि नि क्यामेरा अन भएपछि अगायो कि हो क्यामेरा अफ हुन्छ चाहिँ अगाएको छैन त्यो टिस्यु दे त टिस्यु दे नि त गाह्रो हुनेछ गाह्रो हुनेछ सक्यो नै त हाल्नु यस्तो बडी बन्छ नि त चट्टा हाँड्छ क्या त्यो भएर गाह्रो भयो साह्रै गाह्रो भयो Yeah. यो टिस्यु खोलिदिएन सकिन्न रहेछ होल चिकन खानलाई एकछिन ब्रेक लिएर आउँछु गाह्रो भयो Oh my god. उनको तेल लाउने छोरीको तेल छोरीहरूको तेल फेरि रानी फेरि फर्किने कति तितो यार कालो दिँदा कति अमिलो छ
Hala yeri aldı. No university का मुझे नहीं मिला मुझे लगी कुछ नहीं मिला no ways अरे तिमीले त्यो छुट्टी हुन्छ तर पुग्यो मलाई पुग्यो ओहो धेरै भयो नसकिन्न हिजो नसकिन्न त्यो होइन त्यो तिमीले पुरा अबतिर देखो आउनु पनि कोही देखिहाल्नु होला बनाले उनकै अझै त भयो गर्मी भएर उकुस मुकुस भयो यार डेन्जर चिसो हो कि चिसो रे गर्मी हो अनि अब खान सकिन्छ नि त तिमी लाग्यो नि त सक्यो अब त सकिन कि जस्तो भइहाल्यो सक्यो गऱ्यो भने सक्यो अब हामी त हामी सकिन्न पुग्यो मासु पनि जगिसक्यो कति खाने है सक्यो अब खानु सकिन्न भइसक्यो है लास्टमा यो हड्डी मात्रै हो यो हड्डी हो यो पखेटा डढे रहेछ डढे भएर खानु मन लागेन मलाई यो पुठो खानेकुरा भनेको रे यो सबै फिलासिला सबै भइसक्यो दाइले अरू सबै भइसक्यो यो डढेर नखाएको चाहिँ है अब भ्याइ हाम्रो त भुँडीमा छिर्दैन